शेरबहादुरले राष्ट्रघात गरेको छैन कहाँ? महाकाली सन्धिमा के गर्नुभयो शेरबहादुरजी? तपाईँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो। राप्रपासँग तपाईँ राष्ट्रवादी बनाउने, प्रकाश चन्द्र लोहनी राष्ट्रवादी बन्ने, प्रसिद्धि शमशेर राणासँगको तपाईँको सरकार थियो। भारतकै मद्दतले चाहिँ राजा फाल्नुपर्छ भन्ने पनि माधव नेपालै हुन् होइन। मेरो आँखा कान टड्कालै छन् होइन। उनले मेरै अगाडि भनेका हुन्। अहिले एमसिसी त हाम्रो स्वतन्त्रताको हाम्रो अस्तित्वकै खिलाफमा छ। किन एमसिसी तिब्बतलाई फोड्न चाहन्छ? राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमताको पक्षमा के राजाले मात्रै बोल्ने हो? के राष्ट्रवादीले मात्रै बोल्ने हो? त्यसको पक्षमा बोल्ने काम कम्युनिस्टहरूको होइन, प्रजातन्त्रवादीहरूको होइन, वामपन्थीहरूको होइन। 7 सालमा उनीहरूले डेमोक्रेसी सँगसँगै जुन हस्तक्षेप ल्याए, यदि त्यो हस्तक्षेपलाई महेन्द्रले नहटाइदिनु भएको भए नेपाल उहिले नै सिक्किम भइसक्थ्यो अथवा भुटान भइसक्थ्यो। 4 स्क्वायर किलोमिटर जमिन लुज गर्नुपर्ने, भारतको कब्जामा जाने स्थिति ल्याएको शेरबहादुरजी तपाईँकै कारणले होइन। अनि तपाईँले राष्ट्रघात गरेको छैन। तपाईँ त डबल राष्ट्रघाती हो। महाकाली सन्धि बिक्री गर्नुभयो त्यहाँ त नोक्सान भयो। 400 वर्ग किलोमिटर पनि तपाईँकै कारणले गयो। एमालेलाई विभाजित गरेर महाकाली सन्धि पास गराएको शेरबहादुरजी तपाईँले नि होइन। तपाईँले नि पास गरेको महाकाली सन्धिको कारणले नै होइन कि 2076 सालको कार्तिक 16 गते भारतले हाम्रो 400 वर्ग किलोमिटर जमिन कसरी कब्जा गर्न सक्यो? किन शेरबहादुरले त्यो सोध्न त लाज मान्नु पर्ने हो। शेरबहादुरजी चाहिँ तपाईँले यो पढ्नुहोस् न, तपाईँ हेर्नुहोस्। किन यस्तो बुझेर बोल्छन् कि नबुझेर बोल्छन् शेरबहादुर? यिनीहरू दलाली गर्छन् के? त्यताबाट उनीहरूले पैसा खाएका छन्, सत्तामा टिक्न पाएका छन्। भारतले समयमै बुझ कि यो अमेरिकाको कुबुद्धिमा लागेर तपाईँहरू भारत सरकारले किन हाम्रो भूमि कब्जा गर्नुहुन्छ? त्यो पृथ्वीनारायण शाहको टाइममा पनि जातिहरू नि थिए र 3टा जातिमा मात्रै वर्ण व्यवस्था थियो। तर पनि वर्ण व्यवस्थालाई यो वर्ण व्यवस्था मान्ने शासकहरूले, चाहे त्यो लिच्छवी भन्नुहोस्, चाहे नेवार भन्नुहोस्, चाहे अरू खसमुलका मानिसहरूले भन्नु, जो वर्ण व्यवस्था मान्नेहरू शासकहरूले नै त्यसलाई प्राथमिकता दिँदै ल्याएको हुनाले यो जातगत परिचयलाई ठुलो देखाए उनीहरूले पृथ्वीनारायण शाहको टाइममा पनि, पछिसम्म पनि। यो त लिच्छवीदेखि सुरु भएको कुरा हो। र जातिगत पहिचानलाई महत्त्व दिएन। तर यति भए पनि अब यो त खसहरूमा लागु भयो। तर यो बाहेक अरू जुन जाति होइन, किराँत मुलका मैले अघि नाम लिए, द्रविड मुलका, पूर्व द्रविड मुलका अथवा खमेर मुलका जो थिए, उनीहरूले आफ्नो नाम बिर्सेका छैनन्। अहिले पनि ती सबैको नाम जातीय नामले नै पुकारिन्छन्। राई लिम्बू, नेवार, थारू, दनुवार, दिमाल, कुमाल, सेतार, उराउ, मुन्डा, किसान, झाँगड, उनीहरूको आफ्नो जातीय नामले नै पुकारिन्छन्। उनीहरूमा वर्ण व्यवस्था पनि छैन। त यो जुन त्यस बेलाको एउटा सामाजिक बनोट थियो, सामाजिक मान्यता थियो, त्यो बनोट र मान्यताको शिकार पृथ्वीनारायण शाह पनि हुनु स्वाभाविकै थियो होइन। किनभने समाजकै प्राणी भएको नाताले, समाजकै नेता भएको नाताले त्यसबाट उहाँ अलग हुनु थियो। र त्यो वर्ण र जातिको के भिन्नता र कसरी मूल पहिचान के हो र वर्ण कसरी मानव निर्मित पहिचान हो भन्ने कुराको ज्ञान नभएको सन्दर्भमा अब खसमुलकाहरूले त्यो वर्णको आधारमा पहिचान गर्दा नि आफूलाई सजिलो पर्ने हुनाले, आफ्नो इज्जत जोगिने हुनाले, कसैले हेला होचो नगर्ने हुनाले, खसेको नठान्ने हुनाले उनीहरूले त्यो कुरालाई, जातीय नामलाई नलिइकन जात नामलाई, वर्ण नामलाई अगाडि सारेका हुन्। हो, यो यस्तो भएको हुनाले मैले यहाँनिर किन जोडेको भने त्यो नेपाल त्यस बेला पनि मैले भन्नु लिच्छवीको कालदेखि नि मल्लकाल हुँदै अब शाहकाल आउँदाखेरि नि नेपालको बनोट चाहिँ मा विभिन्न जातका, वर्णका मान्छेहरू र विभिन्न जातिका मान्छे थिए। र शाहकाल आएपछि विशेष गरिकन यो जातिको नामलाई पछि सारेर वर्णको नाम, जातको नामलाई अगाडि सारिने स्थिति आयो। र पृथ्वीनारायण शाहले पनि एउटा समाजको कुनै रीतिथिति बसाल्ने कानुन बनाएको भए पनि जस्ती मल्लले जस्तै जातको आधारमा नै बनाउनु हुन्थ्यो। त्यो समयको एउटा पछुटेपनको उदाहरण हो। त्यस कारणले पृथ्वीनारायण शाहले एकीकरण गर्दा नेपालका विभिन्न जातिका मान्छेहरू, विभिन्न जातका मान्छे एकीकृत भए। यो कुरा बुझ्नुहोस्। तर अहिले आएर हामीले भन्दा जातिभन्दा जात ठुलो, तर जाति ठुलो लिन सकेन जनजातिले। मैले भन्छु जातभन्दा जाति ठुलो हो। किन हरेक जातिको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति हुन्छ। यो ठुलो पहिचान हो होइन। वर्ण व्यवस्था त एउटा प्रसङ्गमा आएको थियो। सुरुमा यसले सकारात्मक भूमिका खेले पनि कालान्तरमा अहिले आएर यसको भूमिका नकारात्मक रह्यो होइन। र यो अब उन्मूलन गरिनुपर्ने एउटा विषय बनेको छ होइन। त उहाँले पृथ्वीनारायण शाहले को कुरामा पनि अहिलेको भाषामा भन्ने पनि उहाँले बहुजातीय नेपाललाई एकीकृत गर्नुभयो। तर पनि होइन अब बहुजातीय नेपाललाई एकीकरण गरे पनि जातिको आधारले जनसमुदायलाई हेर्ने परिपाटी नै पछि हटिसकेको थियो क्या। त्यो स्थितिमा
अब विभिन्न जातिका जनताले पाउनुपर्ने मर्यादा, सम्मान, समानता, समावेशीपनको चाहिँ स्वाभाविक रूपले कमी नै थियो। अब यी कुराहरूलाई कुनै एउटा व्यक्तिको दोष नबनेर हैन अथवा शाहवंशको दोष मात्रै नबनेर यो त्यसबेलाको समयको त्यसबेलाको भनौँ न पछौटे परिपाटीकै परिणाम थियो हैन, जसले गर्दा मानिसहरूलाई जातिको आधारमा होइन जातको आधारमा चिनाइयो र जातिको आधारमा चिन्ने कुरालाई प्राथमिकता दिइएन र विभिन्न जातिका जनताहरू मिलेर नेपाली बनेको भए पनि अब त्यसलाई बाहुन क्षेत्री वैश्य शूद्रकै आधारमा लिने जुन त्यसबेलाको प्रचलित चलन अनुसार त्यसरी नै लियो, जसले गर्दा जातीय पहिचानको कुरो पछि परेको देखिन्छ। र अहिलेको भाषामा भन्यो भने पृथ्वीनारायण शाहले बहुजातीय नेपालीहरूलाई र धेरै जातमा बाँडिएका नेपालीहरूलाई एकीकृत गर्नुभएको हो र त्यसबेलाको परिपाटी पछौटे परिपाटी अनुसार जे जति होइन विभेद र असमानता हुन्थे त्यो भयो नै, तर अहिले गालीहरूको कुनै अर्थ छैन। त्यहाँ त्यो समयको पछौटेपनलाई समयको परिस्थितिलाई बुझ्नुपर्ने हुन्छ। ती कुराहरू बेठिक हुन् तर त्यो त्यसबेलाका समाजका उत्पादन थिए। तर त्यसबाट कोही व्यक्तिले मात्रै त्यो गरेको होइन, कुनै जाति समुदायले मात्रै गरेको होइन, त्यसबेलाको समाज नै त्यो पछौटे स्थितिमा भएकोले हामीले पछौटे परिपाटीको आलोचना विरोध गर्ने सिलसिलामै त्यसको विरोध गरिनुपर्छ। त्यसको निम्ति कुनै जाति विशेष अथवा कुनै व्यक्ति विशेषमा थुक्नुको अर्थ छैन, त्यसको कुनै अर्थ छैन। थुक्नेहरू के हुन् त? अनि अब एउटा कुरा यसकारणले पृथ्वीनारायण शाहले जुन बहुजातीय नेपालको एकीकरण गर्नुभयो र अब अहिले जाति सम्बन्धी चेतना धेरै पछि यो 20औं शताब्दीमा त्यसको पनि 21औं शताब्दीको मुखमा आइसकेपछि 20औं शताब्दीको अन्त्यदेखि यो धेरै प्रचलनमा आएकोले र नेपालीहरूले मा पनि यो चेतना आएको हुनाले यो जातीय पहिचानलाई कसरी सम्बोधन गर्ने होइन, कसरी जातीय समानता समावेशीकरण मर्यादा आदिलाई कायम गर्ने भन्ने विषयमा विवाद चलिरहेको छ, बहस चलिरहेको छ। यद्यपि जातीय विभेद जातपातीय विभेद गलत हो भन्ने कुरामा कुनै प्रश्नै छैन। तर पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण त विभाजित देखियो नि त। विभाजित देखियो। अब यसमा मैले भन्न खोजेको के भने मैले यहाँ अघिको कुरालाई टुङ्ग्याउँछु। पृथ्वीनारायण शाहले त्यसबेला त्यसरी त्यही भाषा प्रयोग नगरिए पनि पृथ्वीनारायण शाहले बहुजातीय नेपालीहरूलाई र यो वर्ण व्यवस्थामा बाँडिएका नेपालीहरूलाई नि एकजुट गर्नुभएको होइन, पहिलो कुरा। अब यसरी वर्ण गर्नुभयो र त्यस प्रकार एकजुट भएको एकताबद्ध नेपाल एकताबद्ध भएपछि नेपाल एउटा राज्य बनिसकेपछि एकीकृत राज्य बनेपछि त्यो राज्यको प्रशासन, त्यसको आर्थिक नीति, त्यसको सामाजिक नीति होइन, त्यसका शत्रुहरू, त्यसका मित्रहरू सम्बन्धी नीति आदि इत्यादिको लाई मान्ने क्रममा विभिन्न जातिका नेपालीहरू राई, लिम्बू, मगर, तामाङ, गुरुङ, खसारे, मधेसी, आर्य, अब थारू, दरबार, धिमाल, कुमाल, थारू, राउ, मुन्डा, किसान, झाँगड यी विभिन्न जातिका जनताहरूमा एक किसिमको ऐक्य भाव, एउटा राष्ट्रिय भाव उत्पन्न हुँदै गयो। र अहिले मैले भन्नुपर्दा के भन्छु भने नेपाल चाहिँ बहुजातीय राज्य राष्ट्र हो। यो बहुजातीय राज्य बन्यो पहिले, अनि राज्य बनेपछि बहुजातीय राज्य बनेपछि राष्ट्र बन्यो कि त्यो राष्ट्रिय चेतना त्यस प्रकारले आयो। पश्चिमी भाषामा पश्चिमी परिभाषा अनुसार भन्ने हो भने, पूर्वीय परिभाषा अनुसार भन्ने हो भने त मान्छेको समुदायलाई नै राष्ट्र भन्ने कुरा वेददेखि नै भन्दै आएको स्थिति हो। र अहिलेको पश्चिमा सिद्धान्त अनुसारको बहुजातीय पृथ्वीनारायण शाहले बनाएको पनि बहुजातीय राज्य नै थियो होइन। र त्यो जातीय समानता सम्बन्धी चेतना त्यसबेला प्रस्फुटित नभइसकेको अवस्थामा जे चलन चल्तीमा थियो त्यो चलन चल्तीकै काम हुँदै आयो र जति जनतामा समाजमा चाहिँ नयाँ जागरण हुँदै आयो। हामी धेरै जातिका जनता छौँ, सबै जाति बराबर हुन्, सबै जातिको धर्म, भाषा, संस्कार, संस्कृति छन्, सबै बराबर छन्, सबैले एकअर्कालाई बराबर ट्रिट गर्नुपर्छ, व्यवहार गर्नुपर्छ भन्ने भावना बढ्दै आउने क्रममा नै अहिले नेपालमा जातीय पहिचानको कुरा उठेको छ, जातीय समानताको कुरा सही कुरा उठेको छ, समावेशीकरणको सही कुरा उठेको छ र वर्ण व्यवस्थालाई उन्मूलन गर्ने र यसरी दलितमाथि अथवा शूद्रहरूमाथि जुन विभेद र असमानता त्यसलाई समाप्त गर्ने जुन
माग बढेको छ। यो अहिले युगमा आएका यी सही कुराहरू सही मागहरू हुन् भन्ने मलाई लाग्दछ। अब यो समाज विकासको यो प्रक्रियालाई नबुझ्ने मान्छेहरूले अब हिजो पछौटे प्रक्रियामा भएका व्यवहारको निम्ति निश्चित व्यक्तिलाई निश्चित वंशलाई निश्चित समुदायलाई मात्रै दोष दिने एउटा आग्रहपूर्ण विचार भनेपछि त्यसरी थुक्ने र गाली गर्नेहरू नबुझेका हुन्। उनीहरूले अब त्यो अथवा कहीँबाट परिचालित भन्ने आरोप लाग्छ। त्यसलाई पछि आएर पश्चिमाहरूले त्यो प्रवृत्तिलाई होइन कि नेपालमा भएका धेरै जातिहरूको बिचको समानता एकभाग र मिलनलाई नरुचाएर यहाँ विवाद र विभाजन आओस् र त्यो विवाद र विभाजनभित्र पसेर यहाँ खेल्न पाइयोस् भन्ने चाहने पश्चिमा शक्तिहरूले त्यो हिजोको कुरालाई हिजोको समाजको कुरालाई त्यही सन्दर्भमा बुझ्ने कुरा छोडेर अहिलेको आँखाले हिजोको समाजलाई हेरेर त्यसको निम्ति निश्चित शासक निश्चित वर्ग निश्चित समुदाय निश्चित व्यक्तिलाई दोष दिने यो गलत अवैज्ञानिक कुरा चाहिँ केही पश्चिमाहरूले यहाँ प्रत्यारोपित गरिदिएका हुन्, यहाँ रोपिदिएका हुन्। त्यसमा परिचालित भएर त्यसमा अब यहाँको केही सङ्कीर्णता राख्ने केही पूर्वाग्रह राख्ने केही सङ्कुचित मन हुने मान्छेमा यो पश्चिमाहरूले जानी बुझिकन यो अवैज्ञानिक कुरा होइन उनीहरूले आफ्नो सन्दर्भमा त्यसो भन्दैनन्। तर नेपालको सन्दर्भमा चाहिँ त्यस बेलाको समाज कस्तो थियो त्यो समाज त्यस्तो हुनुको निम्ति निश्चित व्यक्ति निश्चित समुदाय निर्दोषी हो भन्ने आरोपित गर्दै यो देशमा भएको भनौँ न नयाँ जागरणलाई को नाउँमा देशमा भएको मेलमिलापको नीतिलाई सहिष्णुताको नीतिलाई मैत्री भावलाई खलबनाउनको निम्ति उनीहरूले छरिदिएको विष मात्रै हो। अब ठिक छ, पृथ्वीनारायण शाहलाई थोरै स्मरण गर्यो। अब चाहिँ अहिलेको कुरामा केन्द्रित हुनु त जस्तो राजा ज्ञानेन्द्रले नारायण हिटी छोडेको लगभग 15-16 वर्ष भइसक्यो। त्यो हिसाबमा राजा ज्ञानेन्द्रले अहिलेसम्म श्री 5 को हैसियतले र राजाकै हैसियतले सायदै विज्ञप्ति निकालेका थियो होलान्। पछिल्लो समय हेर्नुहुन्छ भने दसैँको विज्ञप्तिको पनि हामीले कुरा गऱ्यौँ। दसैँमा निकालेको विज्ञप्ति भन्दा अझै माथि आएर अहिले श्री 5 महाराज धिराजकै हैसियतबाट राजा ज्ञानेन्द्रको सन्देश आयो यो राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको उपलक्ष्यमा। तपाईँले चाहिँ यो राजा ज्ञानेन्द्रले सार्वजनिक गरेको यो सन्देशलाई कुन रूपले र कसरी लिनुभएको छ मैले यो जान्न चाहे। पहिलो कुरा के भने यस्तो भनौँ यो गणतन्त्र आइसकेपछि जो 2065 सालको जेठ 15 गते गणतन्त्र कार्यान्वयन भयो। त्यसपछिदेखि 65 सालदेखि लिएर अहिलेसम्म 75 साल 78 भनेपछि 65 10 75 3 भनेपछि 13 वर्षमा यस 13 वर्षमा यो गणतन्त्रको जुन ढङ्गको कार्यान्वयन भयो त्यसलाई कार्यान्वयन गर्ने जुन किसिमका अब देशभित्रका राजनीतिक शक्ति तिनका नेताहरू रहे र तिनीहरूलाई प्रभावित पार्ने जुन किसिमका विश्वका बाह्य शक्तिहरूले भूमिका खेले त्यसले गर्दा यो जुन परिवर्तन छ यो परिवर्तन चाहिँ जनताको बिचको एकता राष्ट्रको स्वतन्त्रता सार्वभौमिकता र जनताको मेलमिलाप र देशको स्थिरता र विकासको निम्ति अनुकूल भएन हैन। जनताले यो राजतन्त्र गएर गणतन्त्र आउँदा जे हुन्छ भन्ने नेताहरूबाट सुनेका थिए हैन, जे आशा गरेका थिए त्यसको उल्टो काम हुँदै गएको हुनाले जनता चाहिँ यो 2065 सालमा विशेष गरिकन भनौँ न अब यहाँकै मान्छेहरू यहाँकै दल अगाडि सरे पनि उनीहरूलाई उचाल्ने बाह्य शक्तिहरूको उस्काहाटमा लागेर जुन ढङ्गले 65 सालको जेठ 15 गते गणतन्त्रको कार्यान्वयन गरियो र त्यो हुँदै आइरहेको छ त त्यसको राम्रो प्रतिफल नहुनाले राम्रो प्रतिफल त्यसको कार्यान्वयनबाट राम्रो प्रतिफल जनताले नपाएको हुनाले नै जनता आलोचक भएर आएका छन्। र जति जनताहरू यो 65 सालको जेठ 15 गते ल्याइएको गणतन्त्रबाट जनताले जे पाउने आशा र आश्वासन बाँडिएको थियो त्यसको विपरीत जनताले पाउँदै गएका छन् उति जनताको आलोचना र विरोध बढिरहेको छ। त्यति मात्रै नभएर जति यसको साथसाथै जनता आदरित हुने जनता समान र मर्यादित हुने र जनताले आफ्नो जीविका आफ्नो जीवनस्तर उठाउने पाउने कुरा मात्रै नभएर देश नै कमजोर हुँदै जाने देशलाई नै विदेशीहरूले पेल्दै आउने हैन। एक गोली नचलाइकन 400 वर्ग स्क्वायर किलोमिटर जमिन कब्जा गर्ने
हुन्न यो गलत छ हामी लिनु भन्दा पनि समय सारी कुनै सन्धि विकास निर्माणको नाममा एमसिसी जस्तो सन्धिलाई थोपर्न खोज्ने यो नेपाललाई हेप्ने जुन प्रवृत्ति बढिरहेको छ र जुन ढङ्गले अब नेपाललाई हेप्ने हाम्रो भूमि कब्जा गर्ने बाटोघाटो बनाउने हाम्रो मान्छेहरूलाई चाहिँ पेल्ने अब हिजो त कुटेर गोली हानेर मात्रै मान्थे अहिले त तुइन काटेर पनि मार्ने जस्ता जुन दुष्प्रयत्नहरू अपराधिक क्रियाकलापहरू बाह्य शक्तिहरूबाट भइरहेका छन् यी सबै कुरालाई हेरेर जनता उद्विग्न बनेका छन् क्या वास्तवमा जस्तो कि जुन बेलामा जसरी जुन शक्ति बलको बलमा उसको हातमा प्रेरणामा लागेर जुन परिवर्तन भयो त्यो त ठिक भएन छ होइन यो गलत भएछ यसले त हाम्रो नेपालको न त हाम्रो अतीतको मानलाई टिकाउन सक्छ न त वर्तमान जनताको निम्ति हितकर बन्छ न त भविष्य नै सुन्दर बन्न सक्छ त हामी त गलत दिशामा लागेछौँ यो परिवर्तन कैयौँ परिवर्तन मैले त भनेको सबका सब नभने पनि मूलमूल परिवर्तनहरू जुन आए गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको यो कुरा अब पहिचान दिने भन्ने तर पहिचान नदिने होइन पहिचानको नाममा कि त देश विभाजन गर्ने कि त पहिचानै नदिने होइन आदि जति जुन कुरा भएका छन् यी बडो गलत भएछन् यो नेपालीहरूको हित अनुरूप छैनन् नेपालको हित अनुरूप छैनन् नेपालको शुद्धता सार्वभौमसत्ता अखण्डता मर्यादा अनुकूल छैनन् र यसले हाम्रो नेपालकै भविष्य अनुकूलमा पर्न सक्छ भन्ने जनतामा आशंका बढ्दै गएपछि होइन स्वाभाविक छ कि हिजो एउटा परिस्थितिमा करबल करकापमा परेर गद्दी छोड्नुपर्ने राजाको पनि हिजो गलतै गरेका थिए यहाँका दलहरूले यहाँका नेताहरूले भन्ने आँट बढ्दै गएको हो राजामा स्वाभाविक रूपमा त आँट्दै गएको किनभने यदि त्यो परिवर्तनले जनता झन्झन खुसी हुँदै भएका भए यो जुन 65 साल वरिपरिको अथवा 12 बुँदे वरिपरिको परिवर्तनले नेपालमा चाहिँ जनतालाई चाहिँ मर्यादित समान र देशलाई स्वतन्त्र सार्वभौम अखण्ड बलियो बनाउँदै अगाडि लगेको भए राजा कमजोर हुन्थ्यो भने त्यसप्रतिको असन्तुष्टिहरू दब्दै जान्थे राजाले बोल्ने ठाउँ राजालाई त जुन ढङ्गले हटाइयो होइन अब एक ढङ्गले बस्ने अनुमति दिँदै त्यसरी पनि बस्न नदिकन हटाएको त कागजपत्रले प्रमाणित गरेका छन् होइन 63 सालको वैशाख 11 गते सार्वजनिक भएको त्रिपक्षीय वक्तव्यमा राजा चाहिँ अब यो चाहिँ नागरिक राजा भएर बस्ने सहमति भएको रहेछ त्यसअनुसार नै 63 सालको जेठ 4 गते संसदले घोषणा पनि पारित गरेको पाउँछौँ हामीहरूले नागरिक राजा बस्ने भनेर पछि त्यो नागरिक भएर पनि नागरिक राजा पनि बस्न नपाउने गरी जुन 65 सालको वैशाख जेठ 15 गते राज संस्थालाई उन्मूलन गरियो त्यो स्वाभाविक छ कि राज संस्थाका प्रतिनिधिहरूलाई व्यक्तिहरूलाई त्यो उचित लागेको थिएन होला तर जुन ढङ्गको भित्री बाहिरी जुन ढङ्गको अतिशय ठुलो दबाब थियो होइन केही बोल्न गर्न नसक्ने एउटा जुन परिवेश सृजना भएको थियो त्यस बेलामा ती असन्तुष्टिहरूलाई मनभित्रै पालेर दरबार छोडेर बाहिर निस्किने राजाले समय बित्दै जाँदा ती परिवर्तनहरू चाहिँ जनताको हितमा नभएको राष्ट्रको हितमा नभएको जनता त्यसबाट खुस नभएको जनताले त्यसलाई बोक्न नचाहेको त्यो परिवर्तनलाई बोक्न नचाहेको देखिसकेपछि अब राजामा दमित भएर रहेका असन्तुष्टिहरू पनि बढेका हुन् र त्यति मात्रै होइन राजाले राखेका कयौँ असन्तुष्टिहरू जायज छन् भन्ने कुरा विश्वास राजालाई पनि लाग्दै गयो त्यसै कारणले होला कि यसचोटिको विज्ञप्तिमा राजाले आफ्नो पदलाई पनि होइन श्री 5 महाराज धिराजकै हिसाबबाट वक्तव्य जारी गर्नु पनि अनुचित हुन्न भन्ने लागेको होला होइन तपाईँलाई चाहिँ के लाग्छ तपाईँलाई जायज लाग्छ राजाले जुन हैसियतबाट यो के भने जुन अघि मैले जुन चित्रण गरेँ नि परिवर्तनपछि होइन जुन भनौँ जुन सब्ज बाग देखाएर जुन चाहिँ स्वर्ग देखाएर यस्तो हुन्छ उस्तो हुन्छ जनताले यो पाउँछन् ऊ पाउँछन् र जनताको जीवन सुखी हुन्छ राष्ट्र झन् बलियो हुन्छ होइन आदि इत्यादि जनवाद समाजवाद साम्यवाद आदि आउँछ भन्ने नाउँ देखाएर जुन हिजो परिवर्तन ल्याए त्यसको विपरीत काम जुन भयो त्यो विपरीत हुने कामको यो परिणाम हो होइन त्यो काम त विपरीत भयो तर राजाले जुन हैसियतले विज्ञप्ति निकालेका छन् नि उनले त आफूले श्री 5 महाराज धिराजकै हैसियतमा राजाकै हैसियतमा विज्ञप्ति निकालेको त तपाईँले अघि पढ्नु भएको छ देख्नु भएको छ त्यो चाहिँ उचित हो कि होइन अनि यसो मैले भने जब समय कुनै पनि कुरा कुनै पनि नीतिको कुनै पनि कामको अन्तिम कसी भनेको ठिक कि बेठिक भन्ने कुरो त व्यवहारै हो
त्यस बेला 2065 सालको वैशाख 15 गते जुन निर्णय भयो त्यो एउटा निर्णय भयो, एउटा नीति आयो होइन, त्यो कति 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 ठिक कति बेठिक भन्ने त त्यसपछि यताको व्यवहारले देखाउने हो। भनेपछि राजा ज्ञानेन्द्रले जुन विज्ञप्ति निकालेका छन् विज्ञप्तिमा तपाईँको समर्थन छ? यसो जुन विज्ञप्ति निकाल्ने आयो त्यो कुन आधारमा निक्लियो भने त्यस बेला गरिएका, अघि मैले नाम जुन ढङ्गले लिएँ बुझेँ, त्यस्ता मुख्य मुख्य ती परिवर्तनहरू चाहिँ वास्तवमा औचित्यपूर्ण थिएनन् भन्ने कुरालाई अहिलेको व्यवहारले प्रमाणित भएको देखियो के। त्यो पुष्टि भएपछि यो विज्ञप्ति त्यो प्रमाणित हुँदै गएपछि आफ्नो कुराहरू, आफूलाई लागेका कुराहरू, आफ्नो विश्लेषणहरू, आफ्नो मूल्याङ्कनहरू सही साबित हुँदै गएपछि हर कोही व्यक्तिलाई, हर कोही पार्टीलाई, हर कोही संस्थालाई आफ्नो कुराहरू चाहिँ ठिक थिए भनेर झन्झन आँटिलो भएर भन्न मन लाग्छ नि। तर यसअघि त यो हैसियतमा श्रीपाद महाराज धिराजको हैसियतमा विज्ञप्ति नै आएको थिएन, पूर्व राजाको हैसियतमा आउँथे विज्ञप्ति आए पनि। यसपटक त पूर्व हटेर श्रीपाद। अहिले जुन स्थिति जुन अतिशय बिग्रिएको छ, मैले अहिले तपाईँलाई भनौँ, मैले अघि भनेको कुरालाई जोड्दै के भन्छु भने देशमा रहेका शासकहरू 2007 सालपछि केही समय अवधिलाई छोडेर भन्ने हो भने निर्वाचित भएर गएका शासकहरू, मैले अनिर्वाचित परम्परागत शासकको कुरा गरेको होइन, ती शासकहरू चाहिँ एकपछि अर्को गर्दै विदेश भक्त हुँदै गए र उनीहरूले विदेशीहरूलाई खुसी पारेर सत्तामा पुग्ने, विदेशीलाई खुसी पारेर सत्तामा बस्ने, विदेशीहरूको हितमा नीति लिने, नेपाली जनताको हितमा नीति नलिने, नेपाली जनता चाहिँ विभिन्न किसिमको अपमान अन्याय सहेर दर्दको ठोक्कर खाँदै बस्ने, तर विदेशीलाई रिजाउने जुन काम गर्दै आए होइन, अब ती कामहरू दिन प्रतिदिन बढिरहेको सन्दर्भमा जनता आक्रोशित बनेका छन्, असन्तुष्ट बनेका छन् र जुन ढङ्गको बिचमा 65 सालको आसपास अथवा 12 बुँदेकोमा आधारित भएर जुन ढङ्गको परिवर्तनहरू गरे ती परिवर्तनले ल्याउँछ भन्नेका कुराको विपरीत निर्णयहरू हुँदै जाँदा ती निर्णयहरूप्रति भिन्न दृष्टिकोण राख्ने, भिन्न मत राख्ने शक्तिहरूलाई आफू ठिक छु, आफू ठिक थिएँ र त्यो काम गर्नु बेठिक थियो भन्ने कुरालाई सगर्व र भनौँ साहसको साथ भन्ने वातावरण बन्यो नि, यो यसैको अभिव्यक्ति हो। त्यही कारण यसलाई अहिले आएर जसले हिजो ती परिवर्तनहरू गरे, कतिपय बाह्य शक्तिहरूको आड भरोसामा उनीहरूको बुई चढेर जे जति परिवर्तन गरे, अब यसो भन्दा मैले कुनै काल्पनिक कुरामा भनेको होइन, किनभने 7 सालको परिवर्तन एउटा विदेशी मुलुकको सहयोगले गर्यौँ होइन, केही डेमोक्रेसी आयो, केही हस्तक्षेपहरू आए जसलाई महेन्द्र राजाले धेरै हटाए। 46 सालको परिवर्तन पनि केही शक्तिहरू दक्षिणको र पश्चिमका शक्तिहरूको भरोसामा ल्यायौँ। यहाँ केही डेमोक्रेसी पनि आयो, निर्दल गयो, बहुदल पनि आयो, तर साथसाथै विदेशीको नीतिहरू पनि आए, हस्तक्षेप आए। पछि माओवादीले पनि सशस्त्र आन्दोलन गरेर राजतन्त्र हटाउने, जनगणतन्त्र ल्याउने भनेर काम गर्यो, तर 63 सालमा जुन परिवर्तन आयो, अब त्यो परिवर्तनमा पनि विदेशीहरूलाई भलो गर्ने, विदेशीहरूको पक्ष पोषण गर्ने नीतिहरू हाबी हुँदै आए। अहिले त के भने देशमा विदेशीहरूको हालिमुहाली चल्ने र देशका शासकहरू सिधै विदेशीको मार्गदर्शनमा नीति अनुसार काम गर्ने देखिए नि त। यो देखिएको जुन कुरा यो सही होइन। नेपाल जस्तो एउटा स्वतन्त्र सार्वभौम मुलुकको यसको स्वतन्त्र अस्तित्वको निम्ति, यसको सार्वभौम सत्ताको निम्ति यी गलत कुराहरू हुन्। तपाईँ पनि नेपाली, म पनि नेपाली, यहाँ नेपालमा बस्ने हर कोही नेपालीले नेपालको स्वतन्त्रतालाई चाहन्छ। त्यही भएर राजा ज्ञानेन्द्रले यो हैसियतमा आएर विज्ञप्ति निकाल्नु पर्यो। त्यही यस्तो स्थितिमा देशको स्वतन्त्रता र सार्वभौम सत्तामाथि नै प्रश्न उठि गएपछि त यहाँको हरेक नागरिकलाई होइन यी कामहरू गलत भएछन्, देशको स्वतन्त्रता र सार्वभौम सत्ता खतरामा परिरहेको छ, देश जोगाउनु पर्ने हुन्छ। र जस्तो भनौँ न, जुनसुकै तन्त्र ल्याए पनि, जतिसुकै उन्नत आधुनिक भने पनि त्यसले जनताको भलो गर्दैन, राष्ट्रको भलो गर्दैन होइन, भनेदेखि त्यसको कुनै अर्थ छैन भन्ने कुरा तपाईँले भने पनि ठिक, ज्ञानेन्द्र शाहले भने पनि ठिक, सिपीले भने पनि ठिक, सबैले भनेको ठिक। ज्ञानेन्द्रको त कुरा मिल्यो त यहीमा, यो जुन ठ्याक्कै यही छ नि त उनको वस्तुगत कुरा जे हो नि, त्यो कुरा त जसले भने पनि त त्यही हो नि त, तथ्यको आधारमा जसले घुमाउरो पाराले राजालाई समर्थनै होइन, उनले जे बोले यो परिस्थितिलाई अभिव्यक्त गर्ने राजाको मन्तव्य आयो। ल ठिक छ, त्यही कारण मैले भनौँ यो राजाले कथेर भनेको भन्दा पनि देशको वस्तुस्थितिलाई हेरेर उचित मूल्याङ्कन गरे जनभावनालाई पनि सोचेर हिजो भएका काम र अहिले भएका परिणामहरूको दाँजो गर्दा हिजो भएका कामहरू गलत रहेछन्, केही दलहरूले गरेका केही कामहरू गलत रहेछन्, बरु त्यसरी यो जानु हुने थिएन, देश ठिक ढङ्गले अगाडि बढेन। त्यसकारण यो जति उन्नत तन्त्र आए पनि यो जनता र राष्ट्रको पक्षमा छैन, त्यसकारण जनता र राष्ट्रको पक्षमा आउनु जानु यो विज्ञप्तिको सार के
त्यो कन्टेन्टमा के छ भने नि तपाईँ र मैले सुरुमा सोधेँ यो विज्ञप्ति राजाले यो हैसियतमा लेख्नु ठिक थियो कि थिएन भन्दा हद भएपछि आयो भन्ने कुरा हामीले बुझ्यौँ। र यहाँ कन्टेन्टमा के भयो भने तपाईँले जस्तो उन्नत व्यवस्थाको कुरा गरिरहनु भएको छ, राजा ज्ञानेन्द्रले लेखेको कुरामा पनि उहाँले के लेख्नु भएको छ भने राष्ट्रको कीर्ति र जनताको सुखी बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन सक्दैन। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीको नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जेसुकै चयन गरिन् यसले राष्ट्रियता र जनसेवाको चरित्र धारण गरेको छैन भने त्यो निरर्थक साबित हुनेछ भने तपाईँले भने पनि त्यही, उहाँले भने पनि त्यही आयो कुरो। अहिले त के छ, ल त्यहाँ धेरै कुराहरू चर्चा गरे पनि अहिले यसलाई उन्नत गणतन्त्र होइन, उनीहरूले त उन्नत व्यवस्था भनेर अहिले जसले उन्नत व्यवस्था भनेर जुन गणतन्त्र जुन लोकतन्त्र ल्याइयो त्यसको परिणाम त यहाँ हामीले त भोगिरहेका छौँ, हामीले देखिरहेका छौँ नि। जसले चाहिँ जनतालाई दुःखी बनायो, देशमा के छ, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार होइन। गाउँ गाउँमा सिंहदरबार भन्नु छ, गाउँ गाउँमा भ्रष्टाचार पुग्नु छ होइन। गाउँ गाउँमा पश्चिम जाँदा एकचोटि जनताले भन्छ हेर्नुहोस् नेताजी गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा सिंह मात्रै पुग्यो दरबार पुगेन भन्छन् क्या मान्छेहरू। जनताका सिकारीहरू पुगे तर दरबार पुगेन भन्नुको माने जनताको राज पुगेन होइन, जनताको यो भनाइ छ। त्यो जे जति भएका छन् र 50 लाख भनौँ 50 लाखभन्दा बढी कार्यसक्षम मान्छेहरू विदेशमा छन् होइन। अब विदेशमा जाँदा नेपालीको हर दिन नेपालीको इज्जत घट्दै गएको छ होइन। स्थिति यस्तो आउँछ कि जसरी सिखहरूले लगाएको फेटालाई उनीहरूले गर्व गुमानको कुरा ठान्छन्, त्यस्तै नेपालीहरूको टोपीको पनि गर्व गुमानको कुरा हो। यसो भन्दा टोपी नलगाउने नेपालीहरू छैनन् भनेर मैले भनेको होइन। अब कुनै जातिका नेपालीहरूले टोपी लगाउँदैनन् भन्ने उहाँहरूको खुसीको कुरा हो होइन। तर के भने नेपालमा ठुलो सङ्ख्या टोपी लगाउनेहरूको छ होइन। जस्तो सबभन्दा ठुलो भनेको खसारे हो, 38.8% छ। मङ्गोल किराँतहरू छन्, उनीहरूको पनि छ, नेवारहरू छन्, यी सबैले टोपी लगाउँछन् नि त। मङ्गोल किराँतले पनि, नेवारले पनि, खसरले पनि टोपी लगाउँछन्। र टोपी नै नलगाउने समुदाय भनेको नेपालमा मुस्किलले भनौँ 20-25% होलान्। त्यही कारण बहुसङ्ख्यक मान्छेले टोपी लगाउँछन्। त्यस अर्थमा मैले भनेको हो टोपी नलाउनेलाई पनि मेरो कुनै अनादर छैन। उहाँहरूले आफ्नो चलन, आफ्नो जातीय संस्कृति अनुसार, वेशभूषा अनुसार नलागेको कुरामा मेरो सम्मानै छ, मेरो कुनै अपमान छैन होइन। तर के भने बहुसङ्ख्यक नेपालीले टोपी लगाउँछन्, त्यसकारण टोपी नेपालको पहिचान भएको छ। अब अहिले स्थिति के छ, विभिन्न ठाउँमा गयौँ भने म यहाँ देशको प्रधानमन्त्री गए पनि उसले टोपी फुकालेर इमिग्रेसन पार गर्नुपर्छ। टोपीको सम्मान छैन होइन। किनभने नेपालीहरूप्रतिको जुन विगतमा सम्मान थियो त्यो प्रत्येक वर्ष चाहिँ त्यो इरोड हुँदैछ, खस्दै गएको छ। बाहिर पनि हाम्रो सम्मान छैन, भित्र पनि नेपालीहरूको सम्मान छैन। हाम्रो यति धेरै प्राकृतिक स्रोत साधनहरू छन्। यो कसको कारणले घट्यो त हाम्रो सम्मान? यस्तो जुन स्थिति आयो यो चाहिँ यो गणतन्त्रले घटाएको यो जसले 7 सालदेखि यता परिवर्तन ल्याउने अधिकांश भन्छु, मैले 1 to all भनेको होइन, अधिकांश नेताहरू विदेशमुखी हुनु, विदेशको अगाडि लम्पसार पर्नु, विदेशीलाई खुसी पारेर सत्तामा पुग्न चाहनु, विदेशीलाई खुसी पारेर सत्तामा बसिरहन सक्नु चाहनु र नेपाली जनतालाई, नेपाललाई समृद्ध र खुसी राख्नुको सट्टामा विदेशी भनौँ न शक्तिशालीहरूलाई, शासकहरूलाई चाहिँ खुसी राख्ने जुन नीति लिनु, यस्तो नीति लिने मान्छेहरूको कारणले गर्दा नेपाल यो दुर्दशामा पुगेको। तपाईँ नेपालले यस्तो हुनुपर्ने न त हाम्रो भनौँ न प्राकृतिक स्रोत साधनको कारणले यस्तो हुनुपर्ने देख्छौँ, न त नेपालीहरूको चरित्रको कारणले यस्तो हुनेछौँ। नेपालीहरूले तपाईँ जहाँसुकै जानुहोस्, नेपालीले बरु उसले हिनभन्दा हिन, कठिनभन्दा कठिन काम गरेर खान्छ। त मुस्किल 0.1% मान्छेले नेपाली पनि भिख मागेर खाँदैन। त्यो हाम्रो चाहिँ अनि कामगर मान्छेहरू, मेहनती मान्छेहरूको मुलुक हो नेपाल होइन। बुद्धिकोले मेहनत गर्ने, शरीरले मेहनत गर्ने र कठिन सङ्घर्ष गरेर जीवन धान्ने विभिन्न जाति समुदाय भएको नेपाल त प्राकृतिक स्रोत साधनले पनि हामी धनी छौँ, मानवीय स्रोत साधन पनि यति परिश्रमी छ, बुद्धिमान पनि छ। अनि फेरि के कारणले हामी यति गरिब हुनु परेको भने जस्तो म पढ्दाखेरि हिजो भनौँ न 25-26 साल 24-25 सालतिर हामीहरू नेपालबाट सस्तोमा धान चामल विदेश भारतमा बिक्री नगर, सस्तोमा बिक्री गर्ने, पछि महँगोमा चामल ल्याउने काम नगर, मूल्य वृद्धि गर भनेर हामी आन्दोलन गर्थ्यौँ।
त्यसबेला हामी धान चामल निर्यात गर्थ्यौँ म कलेज विद्यार्थी हुँदा होइन। अहिले हामीहरूले धान चामलमा मात्रै त के गुन्द्रुक पनि आयात गर्नुपर्छ। अरू यहाँको एउटा समुदायले लाउने जनै समेत पनि विदेशबाट बनेर आउँछ। हामी त दिन प्रतिदिन पर निर्भर भइरहेका छौँ। किन भन्दा यहाँका शासकहरू परामुखपेक्षी भयो। भनेपछि राजा ज्ञानेन्द्रले निकालेको विज्ञप्ति अनुसार बडा महाराज धीराज पृथ्वीनारायण शाहको त्यति बेलाको दिव्य उपदेश थियो नि, हामी विदेशबाट सिप सिकेर नेपालमा ल्याएर प्रयोग गरौँ, विदेशी पैसो बाहिर जान नदिऊ, गहरा भएका ठाउँमा चाहिँ गहरा हुने ठाउँमा घर नबनाऊ, विदेशीहरूसँग लम्पसार नपरौँ, उहाँका सबै राष्ट्रभावले ओतप्रोत थिए नि। आज पनि बडा महाराज धीराजको दिव्य उपदेश उत्तिकै सान्दर्भिक छ। परायले हाम्रो देशमा चाहिँ पाउ टेकिसकेको छ, परायले खेल मैदान बनाइसकेको छ भनेर राजा ज्ञानेन्द्रले निकालेको विज्ञप्ति त्यो पनि ठिक छ? स्वरै आउन ठिक छ नि। किनभने जस्तो त्यो कसरी बुझ्छ भने तपाईँ हामीले बोलिरहेको बेलामा पनि आयात चाहिँ 1 लाख बढ्यो होला, बोल्दा बोल्दै बढ्यो होला। हाम्रो प्रत्येक क्षण चाहिँ हाम्रो मुलुकमा आयात बढिरहेको छ, हामी आयातमुखी भएका छौँ। उत्पादन केही बढे पनि बढ्दो आएको तुलनामा त्यसको कुनै अर्थै छैन के, नगन्य छ। अब हाम्रा 50 लाखभन्दा बढी कार्य सक्षम युवा जनशक्ति बाहिर गएर उनीहरूले रगत पसिनासँग साँटेर पठाएका डलर युरोबाट देशको अर्थतन्त्र धानिएको छ, डिप्रेसनबाट धानिएको छ होइन। अब हामी खानेकुरादेखि लिएर उपभोगका अरू तमाम सामानहरूको निम्ति विदेशको मुखापेक्षी छौँ। हामी आफ्नो खानपिनमा पनि हामी आत्मनिर्भर छैनौँ। यति हराभरा हाम्रो भूमि भएर पनि होइन, तराई पनि छ, हाम्रा पहाडी क्षेत्रका उपत्यकाहरू पनि छन्, महाभारत पहाड पनि छ, खोचहरू पनि छन् होइन, गडतिरहरू पनि छन्, विभिन्न किसिमका अन्न र अरू तुलफुलहरू उत्पादन हुने हामीसँग भूगोल छ होइन। यस्तो हुँदाहुँदै पनि हामी हाम्रो खाद्यान्नमा हामीहरू त मन लाग्छ अब भनौँ न 50, 60, 70, 80% जति हामी खाद्यान्नमा पनि विदेशमा निर्भर छौँ। त यस्तो बनाएको कसले? यो हाम्रो शासकहरूले बनाएका। यी शासक कस्ता शासकहरूले? विदेशमुखी शासकहरू।